अध्याय 12 गुरुको आश्रममा केही वर्ष पार्ट 1। तिमी आयौ। बरन्डामा भएको बैठक कोठामा बाघको छालामाथि बस्नुभएका श्री युक्तेश्वरजीले मेरो स्वागत गर्नुभयो। उहाँको स्वर भाव शून्य र उत्तेजना रहित थियो। हो प्रिय गुरुदेव, म यहाँ तपाईँको अनुसरण गर्न आएको हुँ। निहृदय मैले उहाँका पाउमा ढोगे। यो कसरी हुन सक्छ? तिमी मेरो इच्छाको अवहेलना गर्छौ? अब गर्दिन गुरुजी। तपाईँको इच्छा नै मेरा लागि कानुन हुनेछ। अब ठिक भयो। अब म तिम्रो जीवनको जिम्मेवारी लिन सक्छु। म यो भार खुसी साथ तपाईँ माथि सुम्पिन्छु गुरुदेव। त्यसो भए मेरो पहिलो आदेश यो हो कि तिमी आफ्नो घर परिवार कहाँ फर्केर जाऊ। म चाहन्छु तिमी कलकत्ताको कलेजमा भर्ना हौ। तिम्रो पढाइ चालु रहनु पर्छ। ठिक छ मान्यवर। मैले आफ्नो व्याकुलता लुकाए। केही पिरोल्ने किताबहरूले मेरो पिछा वर्षौं गर्नेछन्। पहिले पिताजी, अहिले श्री युक्तेश्वरजी। भविष्यमा तिमी पश्चिमतिर जानेछौ। त्यहाँका निवासीहरूले भारतको प्राचीन ज्ञान युनिभर्सिटी डिग्री प्राप्त हिन्दू शिक्षकसँग सजिलै ग्रहण गर्नेछन्। तपाईँलाई राम्रो थाहा छ गुरुजी, मेरो निराशा हरायो। पश्चिमको उल्लेख मेरा लागि अल्मल्याउने टाढाको कुरा थियो, तर गुरुको आज्ञा मानेर उहाँलाई खुसी पार्न पाएको अवसर मेरा लागि मुख्य थियो। तिमी नजिकै कलकत्तामा हुनेछौ। जहिले समय मिल्छ आउनु। सम्भव भए प्रत्येक दिन। गुरुदेव, म कृतज्ञता साथ आफ्नो जीवनको प्रत्येक क्षणमा तपाईँको अधिकार स्वीकार गर्छु, तर एउटा शर्तमा। तपाईँले मलाई ईश्वरको बोध गराइदिने वाचा गर्नुपर्छ। 1 घण्टा लामो वाद विवाद सुरु भयो। गुरुको वचन वृथा हुँदैन, न यो सजिलै दिइन्छ। यस प्रकारको वचनमा विशाल आध्यात्मिक सम्भावना लुकेको हुन्छ। गुरुले सृष्टिकर्ता ईश्वरलाई प्रकट गराउन उहाँले स्वयं उनीसँग गहन नाता बनाउनु पर्छ। मैले श्री युक्तेश्वरजीको ईश्वरसँगको सान्निध्य बुझिसकेको थिएँ र म उहाँको शिष्यका रूपमा यो लाभ प्राप्त गर्न दृढ प्रतिज्ञ थिए। मेरो मिजाज जिद्दी छ अनि गुरुदेवको दयापूर्ण सहमति अन्तिम निर्णयका रूपमा गुन्जियो। तिम्रो इच्छा नै मेरो इच्छा होस्। मेरो हृदयबाट जीवनभरिको कालीमा हट्यो। मेरो अनिश्चित खोजाइ सिद्धियो। मैले सच्चा गुरुका पाउमा चिर आश्रय पाएँ। आऊ तिमीलाई म आश्रय देखाउँछु। गुरुदेव बाघको छालाको आसनबाट उठ्नुभयो। यताउति नजर घुमाउँदै मैले देखेँ भित्तामा टाँगिएको एउटा फोटो जसमा चमेलीको माला पहिराइएको थियो। लाहिडी महाशय। मैले आश्चर्य मानेर भने, हो मेरा दिव्य गुरु। श्री युक्तेश्वरजीको स्वर आदरले कम्पित थियो। एक मानव र योगीका रूपमा मेरो जीवनमा आएका अन्य कुनै पनि गुरुभन्दा उहाँ महान हुनुहुन्थ्यो। मौन भएर म परिचित फोटो अगाडि निहुरिए। मेरो आध्यात्मिक अभिनन्दन ती बेजोड गुरु अगाडि पुग्यो, जसले मेरो शैशवकाललाई आशीर्वाद दिएर मलाई यस क्षणसम्म पुर्याउनुभयो। गुरुको पछि पछि म आश्रम घर र आँगन वरिपरि डुले। ठुला ठुला खम्बाहरू भएको प्राचीन र सुनिर्मित विशाल घरका बीचमा पटाङ्गिनी थियो। बाहिरी भित्तामा लेउ लागेको थियो र घरमा बेरिटसँग डेरा जमाएका परेवाहरू छानामा यताउति उभिरहेका थिए। पछाडितिर बारीमा कटहर, आँप र केराका रुखहरू थिए। खम्बाहरूले निर्मित कोठाका बरन्डाहरू 2 तले घरको पटाङ्गिनीतिर खुल्दथे। भुइँतलामा विशाल हल थियो, जसको अग्लो छत खम्बाहरूमा अडिएको थियो। गुरुले बताउनुभयो कि यो हल दुर्गा पूजाको उत्सवमा प्रयोग गरिन्छ। एउटा साँघुरो भर्याङ भएर श्री युक्तेश्वरजीको कोठामा पुगिन्थ्यो, जसले सानो बरन्डा गल्लीतिर पर्दथ्यो। आश्रम साधारण तवरले सजाइएको थियो। सब कुरा सादा थियो, सफा र उपयोगी। केही पश्चिमी ढाँचाका मेज, बेन्च र टेबलहरू पनि थिए। गुरुदेवले मलाई रातभरि बस्न भन्नुभयो। आश्रममा तालिम पाइरहेका 2 जना चेलाहरूले रातिको खानामा रसदार शाकाहारी तरकारी बनाएर खुवाए। गुरुजी, कृपया मलाई आफ्नो जीवनबारे केही बताउनुहोस् न। म उहाँको बागम्बरको आसन नजिकै परालको गुन्द्रीमा बसेको थिएँ। बरन्डा बाहिर आकाशमा साथी ताराहरू एकदम नजिक देखिन्थ्यो। मेरो पारिवारिक नाम प्रियनाथ करार थियो। म यही श्रीरामपुरमा जन्मेको थिएँ। मेरा पिताजी एकजना धनी व्यापारी हुनुहुन्थ्यो। उहाँले मलाई यो पैतृक घर छाडेर जानुभएको
जुन अहिले मेरो आश्रम हो। मेरो औपचारिक शिक्षा निकै कम छ। मलाई यो एकदम सुस्त र फितलो लाग्यो। मैले प्रारम्भिक युवा अवस्थामा एउटा गृहस्थको जिम्मेवारी निर्वाह गरे। एउटी छोरी छे जसको अहिले बिहे भइसकेको छ। मेरो जीवनको मध्यकाल लाहिडी महाशयको मार्गदर्शनले अन्य धन्य भयो। पत्नीको स्वर्गारोहणपछि मैले सन्यास लिएर मेरो नयाँ नाम श्री युक्तेश्वर गिरी भयो। यो मेरो संक्षिप्त इतिहास हो। गुरु मेरो उत्सुक मुखमा हेरेर हाँस्नुभयो। सबै प्रकारका आत्मकथाको वर्णनमा जस्तै उहाँका बाह्य तथ्यहरूले भित्री तथ्यहरूको खुलासा गर्दैनथे। गुरुदेव, म हजुरको बाल्यकालको केही कथा सुन्न चाहन्छु। म तिमीलाई केही सुनाउँछु। हरेकको नैतिक शिक्षा छ। श्री युक्तेश्वरजीका आँखा यस चेतावनीका साथ टल्किए। एकचोटि मेरी आमाले मलाई अँध्यारो कोठामा भूत आउने कुराले डराउन खोज्नुभयो। म तुरुन्त त्यहाँ गएर भूतलाई नभेट्याएर निराश भए। त्यसपछि आमाले मलाई डराउने कथा कहिल्यै सुनाउनु भएन। नैतिक शिक्षा, डरको सामना गर अनि यसले तिमीलाई दुःख दिँदैन। अर्को कथा छिमेकीको एउटा घिनलाग्दो कुकुरका बारेमा छ जसलाई म चाहन्थे। त्यो कुकुरलाई पाउन मैले घरलाई थर्काएँ। अरू राम्रा राम्रा पाल्तु जनावरको प्रलोभनको कुरा मैले सुन्दै सुनिन। नैतिक शिक्षा मोह अन्धो हुन्छ। यसले आफूले चाहेको कुराप्रति आकर्षणको ज्वाला उत्पन्न गरेको हुन्छ। तेस्रो कथा तन्नेरी मनको लचिलोपनसँग सम्बन्धित छ। मैले अक्सर आमाले भनेको सुनेको थिएँ, जसले अरूको अधीनमा काम गर्छ त्यो गुलाम हुन्छ। त्यो प्रभाव यति प्रबल भयो कि बिहेपछि पनि मैले कुनै नोकरी गर्न स्वीकार गरिन। मैले आफ्नो पैतृक सम्पत्ति जग्गाहरूमा लगानी गरेर खर्च चलाए। नैतिक शिक्षा, बच्चाहरूका कोमल कानमा राम्रा र सकारात्मक उपदेशहरू पार्नुपर्छ। उनीहरूले पाएको प्रारम्भिक विचारको छाप तीखो रूपमा पछिसम्म रहिरहन्छ। गुरुदेव शान्त र मौन हुनुभयो। आधा रातमा मलाई उहाँले एउटा साँघुरो खाट देखाउनुभयो। गुरुको छतमुनि पहिलो रात म मिठो र गहिरो निन्द्रामा सुते। अर्को दिन बिहान श्री युक्तेश्वरजीले मलाई क्रियायोगको दीक्षा दिन मन्जुर गर्नुभयो। मैले पहिले नै लाहिडी महाशयका 2 जना शिष्य पुण्य पिताजी र स्वामी केवलानन्दसँग यो साधना प्रणाली प्राप्त गरिसकेको थिएँ। तर गुरुदेवमा रूपान्तर गर्ने शक्ति थियो। उहाँको स्पर्शले ममा महाज्योति प्रकट भयो। अनगिन्ती सूर्यको ज्वाला देदीप्यमान भए जस्तो मेरो हृदयको भित्रीसम्म अपूर्ण आनन्दको धारा बग्यो। भोलिपल्ट दिउँसो मात्र मैले आश्रम छोड्न सके। तिमी 30 दिनमा फर्कन्छौ। कलकत्ताको घरभित्र पस्दा गुरुदेवको भविष्यवाणी पुरा भएको मैले अनुभव गरेँ। मेरो कुनै पनि आफन्तले उडिरहेको चरो फर्केको बारे तीखो टिप्पणी गरेनन्, जस्तो कि मैले डराएर सोचेको थिएँ। म आफ्नो सानो भुइँगल कोठामा पसेर स्नेहपूर्ण दृष्टिले हेरेँ, मानौ त्यो चेतन वस्तु होस्। तिमी मेरा ध्यानहरू र आँसु साधनको हुरी बतासको साक्षी छौ। अब म आफ्ना दिव्य गुरुको लक्ष्यसम्म पुगेको छु। छोरा, हामी सँगै भएकोमा म अत्यन्त खुसी छु। पिताजी र म साँझको शान्त वातावरणमा सँगै बसेका थियौँ। जसरी मैले चमत्कारपूर्ण ढङ्गले आफ्ना गुरु भेटाएको थिएँ, तिमीले आफ्ना गुरु भेटायौ। लाहिडी महाशयका वरद हातले हाम्रो रक्षा गर्दैछन्। तिम्रा गुरु हिमालयमा बस्ने दुर्लभ सन्त होइन, बरु नजिकैको सिद्ध हुनुभयो। मेरा प्रार्थनाहरू सफल भए। तिमी ईश्वरको खोजीमा मेरा आँखाबाट हमेसाका लागि ओझेल भएनौ। पिताजी मेरो पढाइ चालु रहने कुराले पनि खुसी हुनुभयो र उहाँले समुचित व्यवस्था गरिदिनुभयो। नजिकैको स्कटिस चर्च कलेज कलकत्तामा भोलिपल्ट मेरो दाखिला भयो। खुसीका महिनाहरू बित्दै गए। मेरा पाठकहरूले निसन्देह यो विवेकपूर्ण अन्दाज लगाएका होलान् कि म कलेजको कक्षामा कमै देखिन्छु। श्रीरामपुरको आश्रम जाने लोभ म सम्वरण गर्न सक्दिनथे। गुरुले मेरो उपस्थिति बिना कुनै टिप्पणी स्वीकार गर्नुभएको थियो। मेरो कक्षाबारे उहाँले केही नभन्दा मलाई हाइसन्चो हुन्थ्यो। यद्यपि यो सबैले बुझेका थिए कि म कुनै विद्वान हुन
लायक थिइनँ, तर म कहिलेकाहीँ कुनै प्रकारले उदिनाङ्क ल्याइहाल्थेँ। आश्रमको दैनिक जीवन बिना कुनै खास परिवर्तन सहज तरिकाले चल्दै गयो। गुरुदेव ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, पल्टेर अथवा कहिलेकाहीँ ओछ्यानमै बसेर उहाँ समाधिको अवस्थामा पुग्नुहुन्थ्यो। गुरुदेव कहिले जागा हुनुहुन्थ्यो भन्ने कुरा जाग्न अत्यन्त सजिलो थियो। भयङ्कर घुराइ बन्द भएपछि 1-2 पल्ट लामो सास अथवा शारीरिक हलचल, अनि उहाँ निशब्द श्वासहीन अवस्थामा गहिरो योगिक आनन्दमा मग्न भइहाल्नुहुन्थ्यो। बिहानको नास्ता हुँदैनथ्यो। पहिले गङ्गा किनारमा लामो डुल्ने काम हुन्थ्यो। त्यो गुरुका साथ बिहानको डुलाइ अझै साकार जस्तो लाग्छ। सम्भावनाको पुनर्जन्म हुँदा म आफूलाई गुरुसँगै पाउँछु। अझै पनि बिहानको सूर्यले गङ्गाजीको पानी तातो गरिराखेको छ। ज्ञानले परिपूर्ण गुरुको गम्भीर वाणी अझै गुन्जिन्छ। दिउँसोको नुहाई धुवाईपछि खाना हुन्छ। दिनहुँ गुरुको निर्देशन अनुसार युवा शिष्यहरूले समाधिपूर्वक खाना तयार पार्छन्। गुरु शाकाहारी हुनुहुन्थ्यो। सन्यास लिनुभन्दा पहिले उहाँ अन्डा र माछा खानुहुन्थ्यो। शिष्यहरूलाई उहाँको सल्लाह के हुन्थ्यो भने आफ्नो शरीरलाई फाप्ने खाना खानुपर्छ। गुरुदेव थोरै खानुहुन्थ्यो। धेरै जस्तो बेसार हालिएको भात, चकुन्दर र पालुङ्गोको जुस र अलिकति घिउ अथवा पगालिएको नौनी भातमाथि छरिएको हुन्थ्यो। कुनै दिन उहाँ मुसुरोको दाल अथवा चनाको झोल र तरकारी खानुहुन्थ्यो। खानाको आखिरमा आँप अथवा सुन्तला र खिर अथवा कटहरको जुस हुन्थ्यो। दिउँसो दर्शन गर्ने मान्छेहरू ओइरिन्थे। विभिन्न ठाउँका सांसारिक मानिस यस शान्त आश्रममा ओइरिन्थे। गुरुदेव सबैसँग स्नेह र सौहार्दपूर्ण व्यवहार गर्नुहुन्थ्यो। जुन गुरुले आफूलाई सर्वव्यापी आत्माका रूपमा चिनेको हुन्छ र आफ्नो शरीरको अहमलाई त्यागेको हुन्छ, त्यसले सबैलाई एक समान देख्छ। सन्तहरूको समदर्शी गुणले ज्ञानमा जरो गाडेको हुन्छ। उनीहरूमा मायाको बदलिदो रूपले कुनै प्रभाव पर्दैन। अज्ञानीहरूलाई भ्रमित पार्ने मन पर्ने र मन नपर्ने जस्तो भावना पनि हुँदैन। श्री युक्तेश्वरजी शक्तिशाली, धनवान अथवा विशिष्ट व्यक्तिहरूलाई विशेष सम्मान दिनुहुन्थ्यो, न त गरिब अनपढहरूलाई तिरस्कृत नै गर्नुहुन्थ्यो। एउटा बच्चाले गरे पनि सत्य कुरा सुन्नुहुन्थ्यो र अक्सर कपटी पण्डितजीका कुरालाई सुनेको नसुने गर्नुहुन्थ्यो। राति 8 बजे खानाको बेला हुन्थ्यो। कहिलेकाहीँ कुरेर बस्ने दर्शनार्थीहरू पनि सम्मिलित हुन्थे। हाम्रा गुरुदेव एक्लै खान मन पराउनुहुन्थ्यो, न त आश्रमबाट कोही भोकै वा असन्तुष्ट नै जानुहुन्थ्यो। श्री युक्तेश्वरजी कोही अप्रत्याशित पाहुना अपरझट आएमा आत्तिनुहुन्थ्यो, न त अनुत्साहित नै हुनुहुन्थ्यो। चेलाहरूलाई उहाँको स्रोतस्वी निर्देशनले गर्दा थोरै परिकार पनि भोजन जस्तै मनग्गे हुन्थ्यो, तर उहाँ मितव्ययी हुनुहुन्थ्यो, जसले गर्दा उहाँको अल्प सम्पत्ति धेरै दिन चल्न सक्थ्यो। आफ्नो खल्ती अनुसार खर्च गरे राम्रो हुन्छ, उहाँ बेला बेलामा भन्नुहुन्थ्यो। धेरै खर्च गर्ने बानीले दुःख पाइन्छ। आश्रमको कुनै समारोह अथवा घरको मर्मत सम्मार वा कुनै व्यावहारिक कुराहरू गर्नुपर्दा गुरुदेवको आफ्नो सृजनात्मक चेतना नै प्रकट हुन्थ्यो। धेरैजसो साँझको शान्त बेलामा गुरुदेवको प्रवचन हुन्थ्यो। समयातीत अक्षम सम्पत्ति, उहाँको प्रत्येक वचन ज्ञानले कुदिएको हुन्थ्यो। उन्नत आत्मविश्वासले परिपूर्ण उहाँका अभिव्यक्तिहरू बेजोड हुन्थे। उहाँले प्रकट गर्नुभएका उद्गार जस्तो अरू कसैले गरेको मैले अनुभव गरेको छैन। उहाँका विचारहरू विवेचनाको तुलनामा तौलिएपछि बाह्य शब्दका रूपमा प्रकट हुन्थे। सत्यको तत्त्व जो भौतिक रूपमा व्यापक हुन्छ, आत्माको सुगन्धित श्राव जस्तो भएर उहाँबाट निश्चित हुन्थ्यो। म जहिले पनि सचेत रहन्थेँ कि म ईश्वरको जीवित प्रतिमा अगाडि छु। उहाँको दिव्यताको भारले मेरो शिर आफै निहुरिन्थ्यो। अतिथिहरूले श्री युक्तेश्वरजी अनन्तका साथ एकाग्र हुनुभएको थाहा पाए भने उहाँ उनीहरूसँग तुरुन्त कुराकानी गर्न थाल्नुहुन्थ्यो। गुरुदेव आफू ध्यानमग्न भएको अवस्थाको नाटक गर्न अथवा देखावटी कुरा गर्न सक्नुहुन्थ्यो। जहिले पनि ईश्वरसँग लीन हुनुभएकाले उहाँलाई सम्पर्क स्थापित गर्न अलग समय चाहिँदैनथ्यो। परमात्मालाई पाइसक्नुभएका गुरुदेवले ध्यान आदिको अवस्थालाई पछाडि
छाडिसक्नु भएको थियो। फूल झरेपछि फल फल्दछ, तर सन्तहरू आध्यात्मिक क्रियाकलापमा रत रही शिष्यहरूलाई उदाहरण पेश गर्दछन्। आधा रात भएपछि गुरुदेव सहज ढङ्गले बालकको जस्तो निन्द्रा अवस्थामा पुग्नुहुन्थ्यो। सुत्ने ओछ्यानबारे कुनै हल्लीखल्ली हुँदैनथ्यो। उहाँ अक्सर उस आसन पछाडिको बाघको छालाको साँघुरो खाटमा तकिया नभए पनि ढल्किनुहुन्थ्यो। यदि कुनै शिष्यले आफ्नो तीव्र उत्सुकता प्रकट गर्यो भने ज्ञान बोधको चर्चामा रातभरि छर्लङ्ग हुनु कुनै असाधारण कुरा हुँदैनथ्यो। मलाई त्यसबेला निन्द्रा वा थकान लाग्दैनथ्यो। गुरुदेवको चैतन्यवाणी नै पर्याप्त हुन्थ्यो। ओहो, उज्यालो भएछ, ल गङ्गा किनार डुल्न जाऊ। मेरो रातिको ज्ञान प्राप्तिको अवधि यस्तै प्रकारले बित्दथ्यो। श्री युक्तेश्वरजीको मेरो प्रारम्भिक सानिध्यमा एउटा लाभदायक शिक्षा पाइयो। लामखुट्टेलाई कसरी जित्ने। घरमा मेरो परिवारमा बचाउनका लागि राति धेरै झुलको प्रयोग गरिन्थ्यो, तर श्रीरामपुरमा यो देखेर मलाई आश्चर्य लाग्यो कि यस सावधानीपूर्वक कार्यलाई नियमको उल्लङ्घन मानिन्थ्यो। तर घरभरि लामखुट्टे उत्पात थिए। गोडादेखि टाउकोसम्म मलाई टोक्थे। मेरा गुरुदेवले ममाथि दया देखाउनु भयो। तिमी आफ्ना लागि एउटा झुल किन र मेरा लागि पनि। उहाँले हाँसेर भन्नुभयो, यदि मैले आफ्ना लागि मात्र किन्यो भने सारा लामखुट्टे ममाथि खनिन्छन्। मैले कृतज्ञतापूर्वक आज्ञा पालन गरेँ। श्रीरामपुरमा जहिले पनि राति बसेका बेला मलाई गुरुदेव झुल मिलाइदिन आज्ञा गर्नुहुन्थ्यो। एक रात जब लामखुट्टेको हुलले हामीलाई घेर्यो, गुरुले सधैँ आज्ञा दिनु भएन। म चिन्तित भएर लामखुट्टेहरूको भुनभुन सुनिरहेँ। ओछ्यानमा ढल्किएपछि मैले उनीहरूलाई फुल्याउने प्रार्थना गर्न थालेँ। आधा घन्टापछि मैले गुरुदेवको ध्यान तान्न खोजेको बहाना गरेँ। मैले सोचेँ, लामखुट्टेको टोकाइ र उनीहरूको रक्तपिपासु क्रियाको उत्सवको सङ्गीतले म बौलाहा हुन्छु। गुरुदेवबाट केही प्रतिक्रिया नहुँदा म बिस्तारै उहाँ छेउ पुगेँ। उहाँ सास फेरिरहनु भएको थिएन। यौगिक क्रियामा उहाँलाई मैले पहिलो पटक यति नजिकबाट देखेकाले मन डर पनि लाग्यो। अवश्य उहाँको हार्ट फेल भयो होला। मैले एउटा ऐना उहाँको नाक अगाडि राखेँ र सासको भाप देखिएन। पुरा यकिन गर्न मैले उहाँको मुख र नाक केही छिनका लागि आफ्ना औँलाले बन्द गरिराखेँ। उहाँको शरीर चिसो र निश्चल थियो। आत्तिएर म गुहार माग्न ढोकातिर कुदेँ। ए सिकारु प्रयोगकर्ता, मेरो बिचरो नाक। गुरुदेवको आवाज हाँसोले थर्केको थियो। तिमी किन सुत्न जाँदैनौ? के तिमीलाई लागि सारा संसार बदलिन्छ? आफूलाई बजाएर लामखुट्टेको डरबाट आफूलाई मुक्त गर। म लुरु लुरु आफ्नो ओछ्यानमा फर्केँ। एउटा पनि लामखुट्टे नजिक आएन। मैले के बुझेँ भने गुरुदेव झुल ल्याउन सहमत हुनुभएको खालि मलाई खुसी तुल्याउन थियो। उहाँलाई लामखुट्टेको कुनै डर थिएन। योग शक्तिले उहाँ लामखुट्टेलाई टोक्नबाट रोक्न सक्नुहुन्थ्यो, अथवा उहाँ चाहेमा आन्तरिक सुरक्षा घेरामा जान सक्नुहुन्थ्यो। उहाँ मलाई एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो। मैले सोचेँ, मैले योगको यस अवस्थालाई प्राप्त गर्न साधना गर्नुपर्छ। एउटा असली योगी आत्मचैतन्यको स्थितिमा पुग्न र स्थिर रहन सक्छ। जस्तो सुकै सांसारिक व्यवधान आए पनि लामखुट्टेको कराई, दिउँसोको टन्टलापुर घाम, समाधिको प्रथम अवस्थामा भक्तले बाह्य संसारको समस्त इन्द्रिय बोधलाई सामन गर्दछ अनि उसले पुरस्कार स्वरूप इडेन स्वर्गलोकको भन्दा पनि राम्रा ध्वनि र दृश्यहरू अन्तर्मनमा अनुभव गर्न पाउँछ। यी सिकाउने लामखुट्टेहरूले गर्दा मैले आश्रमका आरम्भिक दिनहरूको अर्को दीक्षा पाएँ। साँझ हुने बेला थियो। गुरुदेव अतुलनीय ढङ्गले पौराणिक ग्रन्थहरूको व्याख्या गर्दै हुनुहुन्थ्यो। उहाँका चरणमा मलाई पूर्ण शान्ति थियो। एउटा दुष्ट लामखुट्टे मनोरम कोठाभित्र पस्यो र मेरो ध्यान भङ्ग गर्न खोज्यो। जसै उसले मेरो तिघ्रामा आफ्नो सुइरोले घोच्यो, मैले बदला लिन आफ्नो हात उठाएँ, तर प्राणदण्ड दिनै आँट्दा आफूलाई रोकेँ। सहसा यसै मौकामा पतञ्जलिको एउटा अहिंसाबारेको नीति दिशा मनमा सम्झे। तिमीले आफ्नो काम किन पुरा गरेनौ गुरुदेव? के तपाईँ हिंसाको वकालत गर्नुहुन्छ? गर्दिन, तर तिमी आफ्नो मनमा पहिले नै मार्न तम्सिसकेका थियौ। मैले बुझिनँ। पतञ्जलिले अहिंसाको अर्थ मनबाट मार्ने इच्छा हटाउनु भनेका थिए। श्री युक्तेश्वरजीले मेरा मनमा विचारहरू खुल्ला किताब झैँ पढिसक्नु भएको थियो। यो संसारमा अहिंसाको शाब्दिक अर्थको पालन गर्न गाह्रो छ। मानिसले हानिकारक जन्तुहरूलाई मार्न सक्छ, तर
ऊ त्यसै अनुरूप रिसाउन वा शत्रुता बोध गर्न बाध्य छैन। सबै प्रकारका जीवहरूमा मायाको अभिव्यक्तिको समान अधिकार हुन्छ। सन्त जसले सृष्टिको रहस्य जानिसकेको छ, प्रकृतिका असङ्ख्य रहस्यमय रूपहरूसँग तादात्म्य स्थापित गर्न सक्छ।